नागरिकता का सवाल में सब कुछ एक ठाव में आने गयो सब विषय एक ठाव में हालियो सायद त्यसले गर्दा यो घिजोलियो एक एक गर्दै विषयहरूलाई केलाउनु पर्ने छ त्यसलाई समाधान गर्ने जिम्मेवारी गृह मन्त्रालयको हो गृह मन्त्रालय त्यसलाई समाधान गर्न सक्षम छ सबल छ गर्छ र प्रतिबद्ध पनि छ त्यसले गर्दा समय त्यसलाई हामी समाधान गर्छौँ यसभित्र देखिएका समस्याहरू र यस अगाडि नै दुवै सदनले पनि अगाडि बढाइसकेको विषय भएको हुनाले त्यसमा थप चर्चा गरिरहनु परेन तर त्यसलाई अझ बढी व्यवहारिक बनाउनु पर्ने केही कुराहरू छन् कि तिनलाई हेरेर ठिक समयमा ठिक ढङ्गले यो अगाडि बढ्छ त्यसमा यहाँहरूलाई म निर्धक्क हुन पनि अनुरोध गर्न चाहन्छु र सबैभन्दा महत्त्वपूर्ण कुरा लगानी मैत्री वातावरण र विदेशमा भएका नेपालीहरूको लगानी गर्ने एउटा इच्छा चाहना छ त्यसलाई चाहिँ सरकारले प्रक्रियागत त्रुटिहरूलाई कम गराएर त्यसलाई सुरक्षित बनाउन जरुरी छ सुरक्षित मात्र होइन गैरआवश्यक नेपालीहरूलाई सम्मानित गर्न पनि आवश्यक छ जसरी भिजाका कुराहरूमा हुने गरेको अलिकति विभेद जस्तो अलिकति डिस्क्रिमिनेसन जस्तो यहाँहरूले महसुस गर्नुभएको छ ती चिज सबै चिजहरूको बारेमा सरकार जानकार छ तर त्यसलाई कसरी हल गर्ने भनेर एउटा कम्प्लिट इमिग्रेसन रिफर्म प्रोग्रामको पनि एउटा अवधारणा हामी सोचिरहेका छौँ जहाँ चाहिँ हामीले विदेशमा जस्तो किसिमको देख्छौँ सुरक्षाका दृष्टिकोणले सुविधाका दृष्टिकोणले पनि दुवै किसिमले हामी त्यसलाई अलिकति स्टेट अफ आर्ट अलिकति एउटा स्ट्यान्डर्ड एउटा लेभलमा त्यसलाई लिएर जानु जरुरी छ एनआरएन डेस्कको कुरा यहाँले गर्नुभएको छ त्यसलाई अझ बढी प्रभावकारी बनाउनको निमित्त पनि हामी अवश्य काम गर्छौँ त्यसमा यहाँहरूले त्यसको फरक देख्न पनि सक्नुहुनेछ र यहीँ भएकाहरूको सम्पत्तिको हकका विषयमा पनि जब नागरिकताका विषयहरू समाधान हुन्छन् ती समाधान भइसकेपछि ती अझ बढी सहज हुनेछन् हामी यो चाहन्छौँ कि यहाँबाट यहाँ भएका जायज यथा बेचेर कुनै अनअफिसियल च्यानलबाट विदेशमा पैसा गएको हामी हेर्न चाहँदैनौँ यद्यपि त्यो एक ढङ्गले भइरहेकोबाट हामी जानकार नभएका होइनौँ हामीलाई यसबारेमा जानकारी छ हामी त्यो क्रम बन्द गरेर विदेशमा कमाएका साथीहरूले यहाँ लगानी गर्न सकियोस् र आफ्नो मुनाफा आफूले चाहेको ढङ्गले प्रयोग गर्न सकियोस् भन्ने अवधारणामा विश्वास गर्ने हो